Hello and Dawson, namaste sabajanalai. Welcome to another reaction video. It's a boy, Sanjeev. Hey, sabajanal swagat cha. Ani aile ke TikTok ma chai ke kura haruko chai u bhayera cha bhandakhari chai charcha paricharcha bhanum na haina. Ke bhayera cha thaha cha tapailai? TikTok ma chai hamro euta Nepali Sagar Odi, when your brother lets in a Kibons of Boys Din Wagger is again Nepali, my top one wagger is a Puspa to good trailer lay. And to could I say Indian audience are map on it, damn good aggressive. So Indian dirty reactor or labels and a YouTuber or lay react goris a good reason. So Malapani government lag, keep on a good reason. Then to TikTok massage, damn craze, Bonaxaki's hockey brolin. So let's see it. कसो बनाए चाहिँ हाम्रो सागर ओडी ब्रदर को काम हेर्दिम है त हेलो एभ्रीवन वेलकम ब्याक टु माय च्यानल इन दिस न्यू भिडियो र तपाईहरुलाई स्वागत छ मेरो यस च्यानल सागर ओडी मा र तपाईहरुले थाहा पाइसक्नु भयो टाइटल र थम्बनेल देखेर आज मैले तपाईहरुको लागि ट्रेलर राखेको छु भनेर सो वेटिङ टाइम सिक्यो र मैले पुष्पा द रूल को पार्ट 2 को जुन ग्लिम्स थियो 3 मिनेट 15 सेकेन्ड को यसलाई चाहिँ मैले डबिङ गरेर नेपालीमा लेखाइसकेको छु सो हाम्रो एस डबिङमा साथ दिने सबै भोइस ओभर आर्टिस्टहरुलाई थ्यांक यू सो मच भन्न चाहन्छु र विदाउट वेस्टिङ टाइम हामी पहिला यो भिडियोलाई एन्जॉय गरौ र लास्टमा कुरा गर्ने छौ कस कसले सो विदाउट वेस्टिङ टाइम लेट्स डु इट लेट्स डु इट गोली खाएर घायल तिरुपति जेलबाट पुष्पा भयो फरार यही कोसिसमा पुलिसले पुष्पा माथि बर्सायो गोली पत्ता लागेको छ कि पुष्पा गम्भीर रूपले घायल भएको छ कस्तो मिठो सुनेको शीर्ष सलमको जंगलमा पुलिसले पुष्पालाई खोज्नको लागि एउटा स्पेशल युनिट डिप्लोय गरेको छ भाब्रापेटको पहाडीमा पुलिसले पुष्पाको केही कपडा भेटाएको छ खुल्ले लतपतिको शर्टमा भेटियो आठवटा गोलीको निशान पुलिसले खोजेर निकाल्यो पुष्पाको हत्याको हल्लाले गर्दा तपाईँ हेर्न सक्नुहुन्छ चित्तो र तिरुपतिको कयौँ इलाकामा हुल्दाको सुरु भइसक्यो यति बेला अधमय सर्कलमा छौँ र तपाईँले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ कि कसरी पुष्पाको समर्थकहरू हजारौँ कुनहरूमा सडकमा उत्रेका छन् आठ गोली लागेको छ कुनै पनि मानिसहरू बाँच्न असम्भव छ सबैले हेर्थ्यो कि पुष्पाले पैसा कसरी कमाउँथ्यो र तिमीलाई थाहा छ र त्यो पुष्पाले त्यो पैसाको के गरे थियो मेरो छोराको मुटुको अपरेसन भएको त्यो पैसा पुष्पाले नै दिएको त्यसैले मेरो छोरा अहिले ठिक भयो छोरीको बिहा पुष्पाले नै गराए थाहा छ पुष्पाले नै हाम्रो लागि घर बनाएको अरे हामी गरिबहरूलाई उसले खाना दिन्थ्यो आई लव्ड इट लव्ड इट धेरै राम्रो छ यो लास्ट डे हिन्दी पनि दामी एक महिनापछि पनि दङ्गा जारी नै छ कयौँ इलाकामा अझै पनि सेक्सन 144 लागू नै छ कसैलाई लाग्छ कि पुष्पा त अब जिउँदो छैन भन्नुमा यो पनि छ कि जापान मलेसिया र चाइनामा कहीँ त हुन सक्छ पुष्पाको बडी लुकाएर पुलिसले के हामीलाई भ्रममा राखेको छ खासमा पुष्पा छ कहाँ पुष्पा छ कहाँ ब्रेकिङ न्युज जङ्गलमा लगाइएको वाइल्ड लाइफ सर्भेलेन्स क्यामेराको भिडियो हाम्रो च्यानलले अहिले प्राप्त गरेको छ यो क्यामेरा जुन बाघहरूलाई मोनिटर गर्छ त्यसको फुटेज अब तपाईँहरूले हाम्रो सिटी केबल स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिरको सिन चाहिँ मलाई यस्तो बबा लाग्यो नि गुजबम्प आयो कि मलाई त यो सिन हेरेर को रहेछ ठिकले देखाइ छैन त यदि जङ्गलमा कुनै जनावर दुई पहिला पछि सर्छ भन्ने बुझ कि बाघ आएको छ तर बाघ नै दुई पहिला पछि हट्छ भन्ने बुझ कि पुष्पा आएको छ के भन्दै थिएँ भन्दाखेरि पर्सनली मलाई यस्तो दामी लागेको थियो ट्रेलरमा पनि होइन अनि यो नेपाली साउन्डमा त होइन यस्तिको मिठो सुन्छ जस्तो लागेको थिएन कि कुनै पनि हिन्दी मुभीहरू होइन साउथ मुभीहरूलाई डब गर्दाखेरि होइन यस्तो दामी सुनेको थियो नेपाली मुभीमै नेपाली भोइसमै बनाएको जस्तो के छ कि नेपालीमा पुष्पा सागरहरू ब्रदर
ओ गाइज आफ्नै भोइस सुनेर गुजमा पायो, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है त। दामी लाग्यो ब्रदर, दामी, यस्तो दामी, मलाई चाहिँ सही लाग्यो, मलाई चाहिँ सही लाग्यो, यस्तो दामी मेहनत गरेको छ, यस्तो दामी गरेको छ होइन। सो आई लभ इट, हुन्छ नि यतिको एक्सपेक्ट कसैले पनि गर्दैन कि नेपाली हिन्दी मुभीलाई साउथ मुभीलाई डब गर्दाखेरि यतिको मिठो सुन्छ भनेर कसैले पनि उ गर्दैन होइन। सो आई लभ इट ब्रो, थ्याङ्क यू, एन्ड इफ यु वन्ट, हुन्छ नि त भोइस ओभर आर्टिस्ट खोजिरहेको छ भने म पनि छु यहाँ हेरेँ कि। ओके हेड्स अप ब्रो, थ्याङ्क यू सो मच है, यस्तो दामी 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 कन्टेन्ट दिएकोमा चाहिँ। सो आई लभ इट, अरूहरू पनि म रियाक्ट गर्नेवाला छु होइन, अरूहरू पनि गरेको छ ब्रदरले। सो आई विल डु इट नेक्स्ट डे। आजको लागि चाहिँ यति नै, कस्तो लाग्यो तपाईँहरूलाई होइन, इफ यु लभ इट, इफ यु लभ इट, सो उहाँको च्यानलमा गएर भिजिट गरिदिनु होला है त सबैजनाले, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मेरो पनि गरिदिनु होला। बाबा, ह्याभ अ गुड डे।